अनलक वन को पाँचौँ दिन को बुलेटिन अन्तर्गत नै यो एउटा प्रमुख एउटा समाचार लिएर आएको छु। अहिले मेरो पछाडि तपाईँले देख्नु हुँदैछ, यो म अहिले ठाना डाँडामा छु। ठाना डाँडाको ठिक यतापट्टि तपाईँले देख्नुहुन्छ एउटा बस। यो बसमा जुन मान्छेहरू छ यिनीहरू लेबरहरू हुन्, श्रमिकहरू हुन्, जसलाई सिलिगुडीबाट अहिले बिहान ल्याइएको। यहाँ जम्मा 32 लेबरहरू छन्। 32 लेबरहरू यहाँनिर भन्नलाई यहाँ माथि आर्मी एरिया, जुन सेना छाउने एरिया छ, त्यो सेना छाउने एरियामा एउटा कन्स्ट्रक्सन चल्दैछ। त कन्स्ट्रक्सनका जो ठेकेदार छन्, त्यो ठेकेदारले यिनीहरूलाई बोलाएका हुन् भन्ने कुरो हामीलाई थाहा लागेको छ। र यस्तो अब अहिले पनि बाहिरबाट आउने मानिसहरूलाई सघन जाँच भइरहेको छ। काहीँ न काहीँ एउटा तपाईँको विशेष गरी सिलगढीबाट आउने मानिसहरूलाई लिएर सिलगढीमा जुन प्रकारको महामारी फैलिरहेको छ है, COVID-19 केस दिन प्रतिदिन बढिरहेको छ। यस्तो अवस्थामा सिलगढीबाट आउने मानिसहरूलाई जुन प्रकारको यहाँनिर एक हिसाबले मानिसहरूमा आतङ्क भइरहेको छ, यस्तो अवस्थामा यी लेबरहरूलाई लिएर आएको छ र यसलाई लिएर उनीहरूलाई यी सम्बन्धित लेबरका जो ठेकेदार छन्, त्यो ठेकेदारलाई थानामा अहिले बोलाइएको छ। अब यो के हुन्छ, उनीहरूलाई पठाउँछ या यहाँनिर एक्सेप्ट गर्छ, कि त उनीहरूलाई काममा लाउँछ, या त उनीहरूलाई के गर्छ, त्यसको बारेमा हामी अब रिपोर्ट तयार गर्दैछौँ। जे हुनेछ त्यो सम्पूर्ण रिपोर्ट तपाईँको समक्षमा लिएर आइरहेको छु। कि श्रमिकहरूसँग एकछिन कुराकानी गरौँ, यिनीहरू कहाँबाट आएको, कसले ल्याएको। अँ भैया, कहाँ से आया है आप लोग? नेपाली समझते है? नहीं, हिन्दी हिन्दी। अच्छा, कहाँ से आया तपाईँ? नहीं, घर कहाँ है आपका? हम लोग का गाँव मालदा है। मालदा? हाँ। तो किसने बुलाया आपको यहाँ पे? कंपनी ने बुलाया। कंपनी ने? हाँ। कंपनी ने खुद फोन करके बुलाया? खुद बुलाया, अपने मर्जी से नहीं आया, उसके बुलाया वो आया था। हम लोग कौन है वो बुलाने वाला? कौन है? कंपनी है। कंपनी कैसे बुलाया गया? बुलाया गया तो आदमी बुलाया गया ना, काम के लिए ले आया। काम के लिए? काम के लिए बुलाया ना। क्या काम करने के लिए बोला? बिल्डिंग का काम है। बिल्डिंग का? हाँ, एक ही जगह का है। सब एक ही जगह का? सब एक ही गांव का। तो पहले भी कालीमुंग आया था क्या? पहले भी आया था। मैंने पहले कालीमुंग में था, काम करके गया था। काम करके गया यहाँ से? वो काम छोड़ के गया? काम छोड़ के गया, पूरा करके गया। अच्छा, तो अभी बुलाया तो इसलिए आया। लो, बुलाने वाला कौन है? बुलाने वाला के नाम दे, की नाम दे? नाम मालूम है भाई, बोलो ना। अब तुमको अगर याद है तो बोलो। तो बोलो बोलो, बताइए। नहीं, किसने बुलाया है? मेवड़ा सर ने बुलाया, कंपनी का मालिक, कंपनी का जो हेड मालिक है वो बुलाया। नाम क्या है? मेवड़ा सर। देवराज? मेवड़ा सर, मेवड़ा मेवड़ा मेवड़ा। वो आर्मी का बंदा है क्या? हाँ, आर्मी का बंदा है, वो कंपनी का मालिक है। अच्छा, आर्मी का बंदा है। तो आप लोगों को मैंने किस लिए बुलाया? वो मैं बिल्डिंग का कंस्ट्रक्शन का काम है, इसलिए हम लोग आया। कागज पत्र सब कुछ करके दिया है, तुम लोग आइए। हम लोग किसी वजह से मैं आया। तो नीचे से सिलीगुड़ी से जब भेजा ना, वहाँ पे माने गवर्नमेंट को ऑफिसर लोग ही भेजा क्या? आरटीओ लोग? नहीं नहीं, उधर से भेजा। दो गाड़ी था हमारा, छोटा गाड़ी, हमारा गाड़ी का जो क्या बोल रहा है कि खराब पंचर ना क्या हो गया था, बोल रहा गाड़ी नहीं जाएगा। हमारा बस का नंबर था, बस वाला का जो फ़ोन किया था वो बोल रहा है हम लोग चला जाएंगे, आप लोग को किस लेके जाएंगे, फिर भी गाड़ी वाला पकड़ लेगा। मैं बोला, वो बोल रहा है कि गाड़ी नहीं पकड़ाएगा, तुम लोग को हम भेज देंगे, पहुँचा देंगे। तो आप लोगों का कुछ चेकिंग वगैरह हुआ? सब कुछ चेकिंग हुआ, दो जगह में चेकिंग किया, कागज भी दिया मेडिकल के। मेडिकल का चाहे आपके पास अभी मेडिकल का कागज है? दिखाओ दिखाओ सर, देखो सब कुछ क्या है मेरे आपके पास है? जस्ट दिखाओ ना, दिखाओ। इधर वाला देखो, ये वाला मालदा है।
ठीक है, मैंने सबके पास है ना कागज मेडिकल का? अच्छा, ये मैंने कागज बना के आप लोगों को भेजा है ना, ऐसे ही चला आया बुलाया बोल के? कागज बना के आया, कागज बना के वहाँ से रवाना हुआ। सबका सब मालदा का है क्या? सब मालदा का है, मालदा का जो कंपनी का है ना, तो वो दिखाओ इधर देखो, कंपनी का जो एग्रीमेंट है वो लिख के दिया कि आप अपने का साइन है, आप देख लीजिए। मारी हेडिंग देखो ना, अच्छा ठीक है ठीक है, सबके पास कागज है ना। अच्छा कितने दिन के लिए बुलाया है? 50 दिन के लिए। हाँ 50 दिन के लिए, 50 दिन के लिए। अच्छा 50 दिन को लगी बुलाकर। अच्छा 32 जन है ना अभी यहाँ पे? 40 आदमी पूरे, 40 है। तो एक बात बताओ चाचा, अभी तो ये लॉकडाउन के चलते सोशल डिस्टेंसिंग आप समझते हैं, तो उसके 2 गज के दूरी होना चाहिए, एक आदमी मानी 2 आदमी के बीच में कम से कम 2 गज का दूरी होना चाहिए, लेकिन आप लोग तो एक ही सीट में मैंने बैठे हैं, एकदम सट मैंने सट के बैठे हैं आप लोग, आपको कुछ कहना है क्या? क्या बताएंगे साहब, अभी इतना आदमी सीट नहीं है, 2-2 आदमी करके बैठाया, क्या करेंगे, गाड़ी भी नहीं और जाने का गाड़ी नहीं है, इसी गाड़ी में बैठ गया साहब। खराब है, गाड़ी खराब था पहले, बैठ गया गाड़ी हमारी, दूसरा गाड़ी खराब हुआ बोल के सबको इसी में ठूस दिया, बैठ गया था 2-2 आदमी, एक ही 2-2 सीट है, 2-2 आदमी बैठा था, ऐसी बात। ठीक है, गाड़ी अघि हमने चालक ने हमें 32 जना भनेको थियो, तर उहाँले भन्दैछ कि उहाँ यो गाडीमा जम्मा 40 जनाहरू छन्, उनीहरू प्राय सबै मालदाका छन्, अनि उनीहरूलाई तपाईँको मेडिकल टेस्ट गरेर है एउटा भेरिफाई गरेर पठाएको भनेर यहाँनिर उहाँले भन्दैछ। विस्तृत रूपमा बताइदिनुहोस्, विस्तृत रूपमा चाहिँ के छ भनेदेखिलाई, आज यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ महादुर्गामा जुन चाहिँ भित्र लेबरहरू छ, उनीहरू चाहिँ एक्चुअली यहाँ चाहिँ कालिम्पोङमा माथि जुन चाहिँ एमएसमा जुन चाहिँ काम छ, जुन चाहिँ आर्मीको काममा, उनीहरू चाहिँ एक्चुअलमा चाहिँ त्यहाँ आएको रहेछ मैले छानबिन गर्दाखेरि। तर यो बसमा चाहिँ के छ भनेदेखि, यो बस चाहिँ सिधै लगेर स्ट्यान्डमा लगेछ, स्ट्यान्डमा चाहिँ के भयो भनेदेखिलाई, अहिलेको जुन चाहिँ अब आतङ्क भइदिइरहेको छ, जुन चाहिँ कोरोनाको बाहिरबाट जुन चाहिँ देश विदेशबाट आउँदैछ, तर हुनु त अब यिनीहरूले स्क्रिनिङ दुईवटा स्क्रिनिङ पार गरेर आएको, यिनीहरूले बिरिक डाँडा पनि स्क्रिनिङ पास गरेर आएको, तल 2 माइलमा पनि पास गरेर आएको, तर अब पब्लिकहरूले चाहिँ अब यत्रो लेबरहरू कहाँबाट आयो यत्रोजना छ भनेर चाहिँ एउटा स्ट्यान्डमा चाहिँ एउटा उत्तेजित अब सृजना भयो, लेबरहरूलाई धर्नु पनि दिएको रहेछ। त्यहाँबाट मलाई मेरो स्टाफले बोलाएर म त्यहाँ गएँ, मैले हेरेँ स्वयं, हेर्दाखेरि लेबरहरू यसरी बसिरहेछ, तर मैले अब तिमीहरू कहाँबाट आएको भन्दाखेरि यिनीहरूलाई सोधेँ, उनीहरू भन्छ हामी एमएसमा एउटा म्याडम हुनुहुन्छ, उहाँले काम गर्नुको लागि बोलाएको भनेर। त्यहाँदेखि मैले ड्राइभरलाई सोधेँ, तिमीले किन यस्तो खालको ओभरलोड ल्याएको बसमा, जुन चाहिँ अहिले सोसियल डिस्टेन्स सोसियल उसको तिमीले किन अवहेलना गर्यौ, तिमीले किन तिम्रो सिट क्यापेसिटी बेसी किन ल्यायौ भनेर ड्राइभरलाई जब प्रश्न राखेँ, प्रश्न राख्यो भन्दा सर मेरो बाटोमा गाडी बिग्रियो, गाडी बिग्रेको कारणले गर्दा चाहिँ मैले अहिले हालेर लिएर आएको। त्यहाँदेखि मैले ड्राइभरलाई उसको एकैसमा एउटा प्रोसिक्युसन गरेँ एमबी एक्टको अनुसार, जो चाहिँ उसले कानुनी जुन चाहिँ गुनाह गरेको छ, कुनै उयो गरेको छ, फर्दर अरूले पनि नगरोस् भनेर उसको एकैसमा केस गर्दा, तल चाहिँ अब एउटा उत्तेजित सृष्टि जसमा कि मान्छेलाई लयन र प्रब्लम हुन्छ, कसैले गाडी फुटाइदिएला, कसैले ड्राइभरलाई कुट्दैला, कसैले लेबरलाई हात लगाइदिएला, त्यो सृजना चाहिँ सृष्टि नहोस् भनेर चाहिँ त्यो बसलाई चाहिँ स्कर्ट गरेर अहिले हामी थाना नाडाको अगाडि ल्याइरहेको छौँ, र उसको लेबरहरूको जो बस मालिक हुनुहुन्छ एमएसबाट उहाँ आउनु हुँदैछ, उहाँ आएर चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो जहाँ चाहिँ उनीहरूले काम गर्नु छ, कहाँ जहाँ चाहिँ काम गर्ने जग्गा छ उहाँ लानुहुन्छ। तर त्यसो भने लान्छ माथि होइन, माथि लगेर माथि माथि पनि आर्मीले उसलाई रिसिभ गर्दै गर्दैन, आर्मीले उहाँलाई उनीहरूको प्रपर कागजपत्र डकुमेन्ट के छ, मेडिकल युएसमा के गरेर छ, अब उनीहरूलाई आर्मी यो चाहिँ आर्मीसित सङ्कल्प भयो, अब यहाँसम्म ल्याइदिउँ, अब आर्मीले दिएर फर्काएन भने हामी त्यसमा केही छैनौँ। तर त्यसो भने अस्ति त्यो 3 जनालाई चाहिँ टेस्ट नगरी आएको थियो, अस्ति जुन 3 जना लेबरहरू आयो लेबर युनियनले, अब मलाई त्यो 3 जनाको चाहिँ त्यति साह्रो याद छैन, मलाई अब त्यति ख्याल पनि भएको छैन, तर अहिलेको जुन चाहिँ यो भएको छ उनीहरूको एक एकवटा कागज पनि छ हातमा, र उनीहरूको हामीले सम्पर्क गर्दा 3rd माइलमा बिरिक डाँडा पनि उनीहरूको नाम एन्ट्री पनि भएको छ, कहाँको लेबर हो त्यो पनि भएको छ, र कहाँ जाने त्यो पनि भएको छ। तर अब उपरान्त यो कालिम्पोङ बजारमा चाहिँ अब यस्तो खालको माहौल अब अहिले त बढ्दो अब समस्या बढ्दो जुन चाहिँ छ, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एउटा उत्तेजित भएको थियो, त्यसले गर्दा हामीले बसलाई चाहिँ यहाँ सेफ्टीसँग ल्याएर आएर उहाँको जो लेबरको जो माथि जसले चाहिँ उहाँहरूलाई बोलाएको उहाँ गार्जियनलाई बोलाएर चाहिँ उहाँहरूसित बातचित गरेर के हो आर्मीमा त्यस्तो नभए चाहिँ उहाँहरूलाई उहाँ प्रवेश गर्नु दिएर पनि उहाँहरूले लेबरलाई फर्काएर लानु पऱ्यो। सर कहीँ न कहीँ यहाँ सरकारको नियमलाई पालन नगरेको जस्तो लाग्दैन तपाईँलाई?
सरकारको नियम चाहिँ जस्तो छ अब एज अ सिट क्यापेसिटी गभर्मेन्टको जुन चाहिँ एउटा रुल्स एन्ड रेगुलेसनमा जुन चाहिँ सिट क्यापेसिटी छ 3+1 नै हुनुपर्छ 5+1 नै हुनुपर्छ 30+1 त्यति नै हुनु तर आज यो बसमा बिग्रेको कारणले गर्दा 20 हालेर र पनि मैले उसको एकसमा केस गरिदिएँ जति पनि छ तपाईँहरूको च्यानलद्वारा हामी सूचित गर्दछौँ भन्दछौँ कि अहिले सोसियल डिस्टेन्सको जुन चाहिँ हामी आफू जोगिनुपर्छ कालेबुङ डिस्ट्रिक्ट पुलिस कालेबुङ हेल्थ कालेबुङ सर्वसाधारण जनता रिपोर्टर्स सबैजना युपिसी लागिरहेछ हाम्रो जग्गालाई एउटा सुरक्षित राख्नुको लागि र उहाँहरूलाई हामी एउटा आह्वान गर्छौँ कि गाडीमा जुन चाहिँ सिट क्यापेसिटी उनीहरूको आरसी बुकमा लेखेको छ त्यही अनुसार नै उहाँहरूलाई गाडीमा प्यासेन्जरहरू बोकिदिने है र त्योभन्दा बेसी बोकेको खण्डमा हामी कालेबुङ ट्राफिकको पक्षबाट ओभरलोडिङको केस कारवाही सुरु हुनेछ यत्रो लेबरहरू लिएर आउनु भएको छ किन ल्याउनु भयो अनि कसले भनेर ल्याउनु भयो यो त अब मलाई पनि यहाँ तलबाट आरटिओ सरहरूले पठाउनु भएको अब त्यसमा त मलाई केही पनि याद छैन अच्छा उनीहरू कहाँको हो उहाँहरू चाहिँ सिलगढीबाट आउनुभएको सिलगढी त्यही त सिलगढीको कहाँनिर यता जङ्सन एरियाबाट लिएको मैले त अच्छा तपाईँको नाम के हो अन्त बस तपाईँको आफ्नो हो कि तपाईँको मेरो आफ्नो बस होइन म ड्राइभर हो तपाईँलाई के भनेर चाहिँ यसरी यो लेबरहरू पठाइयो मलाई अब आर्मीको उयो लेबर लिएर जानुहोस् भनेर लिएर आएँ मैले त अरू केही पनि अन्त यहाँ बसभित्र चाहिँ जम्मा कतिजना जति छ बसमा अहिले 32 होला 32 राजकुमार आइपुग्नु भएको बिहान अहिले तपाईँको आधी घन्टा भयो अब यो अब थानाबाट यहाँबाट तपाईँको अब मान्छे आउँदै हुनुहुन्छ त मान्छे आएर चाहिँ भन्नाले कन्ट्र्याक्टर कन्ट्र्याक्टर तपाईँलाई थाहा छैन सोसियल डिस्टेन्सिङमा गाडीभित्र पनि हाल्नुपर्छ मान्छे पनि होइन कम्ती हाल्नु 20 हाल्ने जग्गामा 10 हाल्नु भनेको छ तपाईँलाई त्यो कुरा थाहा थिएन यो त मलाई पनि एक्चुली हाम्रो चाहिँ दुईवटा गाडीको पेसेन्जर थियो त दुईवटा गाडीको पेसेन्जर हुँदाखेरि एउटा गाडी बिग्रेर चाहिँ मैले लिएर आएँ एउटामा खातुत पारेर लिएर हजुर एउटामा खातुत पारेर लिएर आएँ हजुर यो हाम्रो अर्डर अनुसार चाहिँ अब जुन चाहिँ अहिलेको जुन चाहिँ माहौल सृजना हुँदैछ मानिसहरूलाई भुल बुझाबुझ हुँदैछ होइन र त्यसले गर्दाखेरि अब हुनु त यिनीहरू मेडिकल कागज लिएर आएको तर अब कतिजना मान्छेहरू जान्दैन जुन चाहिँ सोसियल डिस्टेन्स यिनीहरूको छैन मान्छेको त्रास एउटा यो बसले गर्दाखेरि हाम्रो कालेबुङमा फेरि ल एन्ड अर्डर सिचुएसन किन हुनु दिनु त्यो भन्दाखेरि ड्राइभरलाई हामीले बुझाएर आइसी साहबको आदेशअनुसार यो बगलाई हामीले फेरि फिरत हामीले रिटर्न पठाउँदैछौँ किन भनेदेखिलाई हामीले मालिकनीलाई उहाँको जो हुनुहुन्छ उहाँलाई 1-1.5 घन्टा भइसक्यो पर्खेको होइन कोही हामी पनि सबसमय अब ट्राफिक हेर्नु पऱ्यो र त्यसले गर्दा यो बसलाई पनि हामी सबसमय हामीले सिक्युरिटी गरेर राख्नु सक्दैनौँ र त्यसले गर्दा हामी ड्राइभरलाई भनेर यो बसलाई हामीले रिटर्न गरेर पठाउँदैछौँ र उहाँहरूले फेरि यो जुन चाहिँ बसहरू छ फेरि आउँदाखेरि उनीहरूले प्रपर डकुमेन्ट्स प्रपर कागजपत्र र प्रपर सोसियल डिस्टेन्स राखेर सोसियल मेन्टेन गरेर आयो भने हामीलाई यसमा केही आपत्ति छैन अब लेबरहरू कालिम्पोङमा आउनु पायो बाहिरको लेबरहरू अब एक्चुअलमा चाहिँ अब जुन चाहिँ गभर्मेन्टको रुलमा छ गभर्मेन्टले अब लेबर भनेपछि के भने अब हाम्रो भारत देश त सबै अब डेमोक्रेसी हो हामीले दिल्लीमा गएर पनि काम गर्नु सक्छौँ हामी दार्जिलिङमा गएर पनि सक्छौँ हामी मुम्बईमा गएर पनि सक्छौँ अब म मुम्बईमा गएर काम गर्दा त्यहाँको गभर्मेन्टले त किन दार्जिलिङको कालेबुङबाट आइस भन्ने खालको प्रश्नहरू हुँदैन किनभने हामी एउटा भारतको सिटिजन हो नि त त्यसले गर्दा हाम्रो कुनै अधिकार छैन कि हामी त्यहाँ गएर काम गर्छ र उनीहरूलाई पनि यहाँ आएर काम गर भन्ने अब काम नैले तैँले नगर भन्ने एउटा मौलिक अधिकार चाहिँ कसैकोमा छैन र अब यहाँनिर समाजहरू के गरेर अब त्यो हो तर एज अ गभर्मेन्ट रुल्समा चाहिँ अब कसैले कसैको जग्गामा काहीँ पनि गएर काम गर्न सक्छ तर अब जुन चाहिँ अहिलेको जुन चाहिँ सृजना भइरहेछ त्यसमा प्रपर मेडिकल कागज हुनु पऱ्यो उसको टेस्ट भएको हुनु पऱ्यो र सबै गभर्मेन्टको नर्म्स मानेर आयो भने उहाँहरूले पनि काम गर्नु पाउँछ त्यसमा हामी अहिले जुन यो ठेकदारहरू नआइन्जेलसम्म चाहिँ यिनीहरूको अब केही कुरा फिक्स हुने छैन भन्ने भयो होइन अब दर्शन केही कुरा भयो होइन अहिलेको दर्शनमा मैले कन्ट्याक्ट पनि गरेँ है यस्तो यस्तो भएको छ उहाँको जो ठेकेदार हुनुहुन्छ उहाँलाई कन्ट्याक्ट पनि गरेँ फेरि मलाई ड्राइभरलाई पनि सोधेँ ड्राइभरले पनि भन्दैछ कि होइन सर माथि आर्मीको कागजपत्र बनाउँदैछ अरे अब तिनीहरूलाई त्यहाँ जानु दिन्छ नजानु दिन्छ त्यो आर्मीको व्यापार हो होइन तर अब यहाँ बेसी खुन राख्दाखेरि अब हामी पनि ड्युटी हुन्छ कता कता हुन्छ कसैले बस तोडफोड गरिदिएला कसै केटाहरू माथि आएर यत्रो लेबरहरू देख्दा ढुङ्गा मुढा गर्ला यहाँ फाल्टो एउटा झन् डरलाग्दो एउटा सृजना हुनसक्छ ल एन्ड अर्डर प्रब्लम हुनसक्छ त्यस कारणले गर्दा उनीहरूलाई हामीले प्रशासनिक हिसाबमा रिटर्न गरेको होइन एउटा ल एन्ड अर्डरलाई बचाउनुको लागि एउटा गाडीलाई बचाउनु लागि हामीले रिटर्न गरेको 100% आयुर्वेदिक दमा दमन किट प्राप्त गरे और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाए फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट इस किट में आप पाएंगे दमा दमन सिरप दमा दमन चूर्ण दमा दमन हर्बराज हर्बल टी
जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टेक्ट नंबर 8597-380-95। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।